प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दाको सुनवाई जेठ 23 गतेसम्मलाई स्थगित, वरिष्ठताका आधारमा इजलास गठन गरिने। प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबरा र सर्वोच्च बार एसोसिएसनका पदाधिकारी बीच संवैधानिक इजलास सम्बन्धी विवादको दीर्घकालीन समाधान खोज्ने विषयमा सहमति भएको छ। प्रधान न्यायाधीश राणासँगको छलफलपछि संवैधानिक इजलास सम्बन्धी विवादको समाधान खोज्ने विषयमा सहमति भएको हो। कुनै कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भएमा वा स्वास्थ्यका कारणबाट बस्न नसक्ने भएमा त्यसभन्दा तहको न्यायाधीश राख्ने सहमति भएको बारले जनाएको छ। संवैधानिक इजलास गठन सम्बन्धी आएको विवादलाई कसरी अगाडि गएर चाहिँ यसलाई चाहिँ सेफ ल्यान्डिङ गर्न सकिन्छ र भविष्यमा पनि संवैधानिक विवादहरूको सम्बन्धमा संवैधानिक इजलास गठन गर्दाखेरि विवादरहित ढङ्गले कसरी लान सकिन्छ भन्ने कुरामा हाम्रो एकदम सौहार्दपूर्ण वातावरणमा छलफल भयो र सम्मानज्यूसँग हाम्रो छलफल धेरै लामोसँग भइसकेपछि संवैधानिक इजलास गठन सम्बन्धमा एउटा सहमति भएको छ। सहमति के भन्दाखेरि संवैधानिक इजलासको नियममै आवश्यकता अनुसार त परिवर्तन गरी सिनियरिटीको आधारमा संवैधानिक इजलास गठन गर्ने र ती सिनियरिटीको आधारमा गठन गर्दाखेरि कुनै सिनियर मेम्बरलाई कुनै कन्फ्लिक्ट अफ इन्ट्रेस्ट या स्वास्थ्यको कारणबाट बस्न नसक्ने भयो भने विथ रिजन उहाँले नबस्ने नोटिस गरेपछि त्यसभन्दा तलको सिनियरिटीमा जो छ उसलाई ल्याएर चाहिँ बेन्च गठन गर्ने कुरामा सामान्यज्यूले एग्री गर्नुभएको छ र त्यो सम्बन्धमा चाहिँ चाँडै नै यो चाहिँ संशोधनको प्रस्ताव ल्याएर फुल कोर्टबाट चाहिँ छलफल गरेर एप्रुभ गरेर न्याय परिषदबाट चाहिँ संशोधन गरियो 1 हप्ताभित्रै गरेर चाहिँ सर्वोच्च अदालतले संवैधानिक विवाद अगाडि बढाउने चाहिँ। यस्तै मंगलबारको इजलासमा नेकपा विभाजन सम्बन्धी फैसला गर्ने न्यायाधीश बम कुमार श्रेष्ठ र त्यसमा पुनरावलोकन अस्वीकार गर्ने न्यायाधीश तेजबहादुर केसी समावेश भएको भनेर रिट निवेदकका कानुन व्यवसायीले प्रश्न उठाएका थिए। तर मंगलबार दुवै न्यायाधीशले त्यो मुद्दाको प्रतिनिधि सभा विघटनसँग सम्बन्ध नभएको भन्दै इजलासबाट अलग हुन अस्वीकार गरेका थिए। त्यस लगतै इजलासका सदस्यहरू दीपक कार्की र आनन्द मोहन भट्टराईले त्यसमा असहमति व्यक्त गर्दै इजलासमा नबस्ने घोषणा गरेका थिए। त्यस लगतै जेठ 23 गते पेशी तोकिने सहमति भएको हो। जेठ 23 गते आइतबार नयाँ इजलासमा यो मुद्दाको सुनवाई हुनेछ। संवैधानिक इजलासले एउटा आदेश पनि गर्यो। त्यहाँ दुईजना मान्य न्यायाधीशहरूले एउटा चाहिँ कुरो राख्नुभयो र दुईजना मान्य न्यायाधीशहरूले अर्को कुरो राख्नुभयो। त्यसपछि अहिले के कुरो सहमति भयो भने 23 गतेलाई यसको पेशी तोकिया छ र के छ भन्दाखेरि वास्तवमा यस्तो हुन्छ हेर्नुहोस् होइन, आफ्नो आफ्नो दृष्टिकोणको कुरो हुन्छ। तर कुरो के हो भने अहिले जुन न्यायालयको स्वतन्त्रताको लागि, न्यायालयको निष्पक्षताको लागि अनि न्यायाधीशहरूको पनि स्वतन्त्रता र निष्पक्षताको लागि वास्तवमा जुन छलफलहरू चलेको छ, आज जुन आदेश भएछ र बारसँग पनि जुन किसिमको चाहिँ एउटा छलफल भयो त्यसले एउटा निकास दिएको छ। अब 23 गते स्मुथली यसको चाहिँ पेशी चढ्छ। पेशी चढेपछि अब मुद्दा रिट चाहिँ निवेदनको छलफलको विषयवस्तु अगाडि बढ्छ। आफूहरूले न्यायाधीशको निष्पक्षता र इमान्दारितामा प्रश्न नउठाएको र फागुन 23 को नेकपा सम्बन्धी फैसलाको कारणले अहिलेको अवस्था सिर्जना भएकाले मात्र प्रश्न उठाएको अधिवक्ताहरूले बताएका छन्। न्यायपालिकाको निष्पक्षतामाथि यो गम्भीर प्रश्न चिन्हहरू उठ्दै गइरहेको छ। जुडिसियरीको इन्टिग्रिटीमाथि गम्भीर प्रश्नहरू उठ्दै गएको छ र न्यायपालिकाले जसरी न्याय सम्पादन गर्दाखेरि जुन एउटा निष्पक्षता जुन चाहिँ तटस्थता जुन चाहिँ के छैन हाई मोरालिटी प्रदर्शित गर्नु पर्थ्यो त्यो भएको देखिँदैन। र हामीले अहिले कानुन व्यवसायी, म पनि एउटा वरिष्ठ अधिवक्ता हुँ, मैले महसुस गरिरहेको छु कि एउटा खास किसिमको बेन्चलाई खास किसिमको मुद्दाहरू तोकिने एउटा देखिन्छ। तपाईँले विगत केही समयको लास्ट 1 वर्षको 1.5 वर्षको तपाईँले यदि कजुलिस्ट हेर्नुभयो भने खास किसिमको बेन्चमा नै खास प्रकृतिका मुद्दाहरू तोकिन्छन् र यसमा चाहिँ के छ भने एउटा धेरै ठुलो सेटिङले पनि काम गरिरहेको देखिन्छ। आफूले कुनै व्यक्ति विशेषलाई न्यायाधीश तोक्नुपर्छ भनेर नभनेको अधिवक्ताहरूको भनाइ छ। संवैधानिक इजलासमा न्यायाधीश चयनको विषयलाई लिएर प्रतिनिधि सभा विघटन विरुद्ध निवेदकका तर्फबाट बहस गर्न पुगेका कानुन व्यवसायीहरूले बारम्बार प्रश्न उठाउँदै आएका छन्। जनता समाजवादी पार्टी औपचारिक रूपमा विभाजन, महन्त र उपेन्द्र पक्षद्वारा एकअर्कालाई कारबाही।
राष्ट्रिय अध्यक्षलाई नै पार्टीबाट निष्कासन गर्ने कुरो गर्नु यो दुःखद कुरो हो, यो दुर्भाग्य कुरो हो। र जसरी जसरी उहाँहरू अगाडि बढिराख्नु भएको छ त्यसरी नै हाम्रा श्रद्धेय अध्यक्ष मोहन ठाकुर र राजेन्द्र महतोज्यूको आजै को बैठकबाट उहाँले जब पार्टीबाट 4 जना नेतालाई निष्कासन गरिसकेको अवस्था जब न्युजमा आयो त्यस पछाडि फेरि बैठक बसेर पुनः उहाँ उपेन्द्र यादवलाई पनि हामीले स्पष्टीकरण सोधेकै थियौँ अनि त्यो आधारमा उहाँलाई पनि निष्कासन गरिएको हो। अरू केही होइन। यति कुरो अब जसरी उहाँहरूले अगाडि बढ्न खोज्नु भएको छ, एउटा मधेसको जुन मुभमेन्ट छ, जुन मागहरू आज जुन पुरा भइरहेछ त्यो मागहरूलाई पनि सम्बोधन आफैले सरकारमा गएको बेलामा गराउन पनि सकेन र आज त्यो सम्बोधन भइरहेछ भने त्यो सम्बोधनलाई रोक्नलाई चाहिँ धेरै ठुलो प्रयत्न उहाँहरूबाट भइरहेको अवस्था छ। यो 12 वर्षदेखि जुन कुराको लागि 13 वर्षदेखि जुन कुराको लागि लडाइँ गरे, नागरिकता समस्यादेखि लिएर अन्य कुरा, त्यो सबै कुरा आज समाधान भएको अवस्था छ। आज खुसियाली मनाउनु पर्ने ठाउँमा आज त्यो ठाउँको जनता जसले आज हामीलाई यत्रो हाइट दियो, यत्रो सबै थोक दियो, त्यो जनतालाई आज हामी दुःखमा पुर्याउने र आज फेरि पनि पार्टी फोडेर जुन कदमहरू अगाडि चालेको छ त्यो कसैको लागि राम्रो छैन। एमाले पार्टी एकताका लागि अन्तिमसम्म प्रयत्न जारी राख्ने, खोपका लागि राष्ट्रपतिले गरेको पहलमाथि प्रश्न उठाएकोमा आपत्ति। नेकपा एमाले पार्टी एकताका निम्ति अन्तिमसम्म प्रयास जारी राख्ने निर्णय गरेको छ। मङ्गलबार बालुवाटारमा बसेको स्थायी कमिटी बैठकले एकताका निम्ति अन्तिमसम्म प्रयास जारी राख्ने निर्णय गरेको हो। पार्टी एकताका लागि लचिलो भएर अन्तिमसम्म प्रयास गर्ने बैठकपछि एमाले प्रवक्ता प्रदीप ग्यावालीले बताए। पार्टीको आन्तरिक एकतालाई सुदृढ गर्नका निम्ति भइरहेका छलफलहरूको बारेमा पनि हामीले संक्षिप्त विवेचना गरेका छौँ र नेतृत्वको तर्फबाट एकताका निम्ति अन्तिम समयसम्म पनि प्रयत्न जारी राख्ने हामीले छलफलहरू गरेका छौँ। त्यस ढङ्गको निष्कर्ष निकालेका छौँ। बैठकमा अध्यक्ष केपी शर्मा ओली पक्ष नेता मात्रै सहभागी थिए। यसअघि बसेको बैठकले वरिष्ठ नेता झलनाथ खनाल, माधव कुमार नेपाल सहित 11 जनालाई पार्टी सदस्यबाट निष्कासित गर्दै उपमहासचिव घनश्याम भुसाल लगायत थप 12 नेतालाई स्पष्टीकरण सोध्ने निर्णय गरेको थियो। यस्तै बैठकमा प्रतिनिधि सभा विघटन पछिका राजनीतिक घटनाक्रम, बजेट र लुम्बिनी प्रदेशमा भएको राष्ट्रिय सभा उपनिर्वाचनको विषयमा पनि समीक्षा गरेको छ। लुम्बिनीको उपनिर्वाचन, राष्ट्रिय सभाको उपनिर्वाचनको पनि समीक्षा गऱ्यौँ। त्यसो त हामी सबै विपक्षीहरू एक ठाउँमा हुँदा हामी नेकपा एमालेको मत पुग्दैन थियो, तर जुन ढङ्गले हामीले छलफल गरेका थियौँ त्यस हिसाबले हेर्दा हामी विजयको नजिक थियौँ। तर अलिकति केही ठाउँबाट अन्तर्घातहरू भएको हामीले निष्कर्ष निकालेका छौँ। त्यसको थप समीक्षा गरेर, त्यसको थप अध्ययन गरेर त्यसबारेमा हामीले आवश्यक निर्णयहरू गर्नेछौँ। पार्टी एकताका लागि यसअघि गठित कार्यदल अहिले अस्तित्वमा नरहेको तर आवश्यक परे त्यसलाई पुनर्गठन गर्न सकिने एमाले जनाएको छ। उक्त कार्यदलका संयोजक भीम रावल पार्टी सदस्यबाट निष्कासनमा परेका छन् भने केहीलाई स्पष्टीकरण सोधिएको छ। अध्यक्ष केपी शर्मा ओली र नेपाल पक्षका दोस्रो तहका नेताहरूबीच सोमबार साँझ भएको वार्तामा एकताका लागि थप पहल गर्ने समझदारी बनेपछि 12 जना नेतामाथिको कारबाही तत्काललाई रोकिएको छ। बैठकले खोप उपलब्ध गराउन राष्ट्रपति विद्यादेवी भण्डारीले विभिन्न देशका राष्ट्र प्रमुखलाई गरेको पत्रचारबारे आलोचना गर्ने ठाउँ कतै नभेटाएर राष्ट्रपतिको आलोचना गरिएको ठहर गरेको छ। देशको रक्षक र देशको अभिभावकको हैसियतले उहाँले आवश्यकता अनुसार आफ्नो त्यो हैसियतलाई उहाँले प्रयोग गर्नुहुन्छ। परराष्ट्र मन्त्रालयले निरन्तर काम गरिरहेछ, कतिपय ठाउँमा प्रधानमन्त्रीले गर्नुभएको छ। अब त्यहाँ जहाँ कार्यकारी राष्ट्रपतिहरू हुनुहुन्छ त्यहाँ कुराकानी त राष्ट्रपतिले नै गर्नु पर्यो नि त। प्रधानमन्त्री र राष्ट्रपतिको बिचमा त कुराकानी हुँदैन। यति न्यूनतम प्रोटोकल हामीले बुझ्यौँ भने र त्योभन्दा पनि ठुलो कुरा अहिले देशमा नागरिकहरूलाई जीवन रक्षा गर्ने कुरा, खोप ल्याएर जीवन रक्षा गर्ने कुरा चाहिँ प्रमुख हो भन्ने यति न्यूनतम मानवीय राजनीतिक कुराहरू छोडिदिनुहोस्। मान्छे बच्यो भने राजनीति गर्दै गर्नु होला, तर ती नेताहरू जसले अत्यन्त क्षुद्र ढङ्गले टिप्पणी गर्नुभएको छ, मेरो प्रार्थना छ उहाँहरूलाई कहिले कोरोना नलागोस्। उहाँहरूमध्ये कसैलाई पनि उहाँहरूको नातापाता सरसम्बन्ध कसैलाई त्यस्तो नहोस्।
र कृपया यस्ता मामलाहरूमा चाहिँ कसैले पनि राजनीतिकरण चाहिँ नगरिदिनुहोस् अथवा राजनीतिक टिप्पणी नगर्नुहोस् भन्ने मेरो आग्रह छ। नेपालमा कोरोना संक्रमण बढ्दै गएपछि राष्ट्रपति विद्यादेवी भण्डारीले छिमेकी मुलुक भारत र चीन सहितका देशका राष्ट्रपतिसँग खोप उपलब्ध गराउन पत्राचार गरेकी थिइन्, जसको राजनीतिक वृत्तमा आलोचना समेत भएको थियो। लुम्बिनीको राष्ट्रिय सभा उपनिर्वाचनमा अन्तर्घात भएको एमालेको निष्कर्ष, अन्तर्घातका विषयमा थप समीक्षा गरिने। लुम्बिनीको उपनिर्वाचन, राष्ट्रिय सभाको उपनिर्वाचनको पनि समीक्षा गऱ्यौँ। त्यसो त हामी सबै विपक्षीहरू एक ठाउँमा हुँदा हामी नेकपा एमालेको मत पुग्दैन थियो, तर जुन ढङ्गले हामीले छलफल गरेका थियौँ त्यस हिसाबले हेर्दा हामी विजयको नजिक थियौँ। तर अलिकति केही ठाउँबाट अन्तर्घातहरू भएको हामीले निष्कर्ष निकालेका छौँ। त्यसको थप समीक्षा गरेर त्यसको थप अध्ययन गरेर त्यसबारेमा हामीले आवश्यक निर्णयहरू गर्नेछौँ। सरकार र थरुहट थारुवान संयुक्त सङ्घर्ष समितिबीच 6 बुँदे सहमति, रेशम चौधरी लगायतको रिहाइका लागि पहल गरिने। विवेकशील साझाका नेता उज्जवल थापा रहेनन्, 44 वर्षीय थापाको उपचारका क्रममा मेडिसिटी अस्पतालमा निधन। नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको सङ्ख्या घट्दै 6085 सङ्क्रमित थपिँदा 68 जनाले ज्यान गुमाए। काठमाडौँ उपत्यकामा थपिए 1558 सङ्क्रमित, 46 जिल्लामा 500 भन्दा बढी सक्रिय सङ्क्रमित। उपत्यकामा भदौ 20 गतेपछि पुनः एक साता निषेधाज्ञा थप्ने तयारी, खाद्यान्न र निर्माण कार्यलाई खुला गरिने। चीनले अनुदानमा उपलब्ध गराएको 8 लाख डोज खोप काठमाडौँ आइपुग्यो, स्वास्थ्य मन्त्रालयलाई हस्तान्तरण।